Hi guys, how are you all? Welcome to another video of Sewingsky the Rejan's Destination. So as I promised you before, म तपाईलाई मोटिफको बारेमा भन्छु भनेर पढाउँछु भनेर. So आजको भिडियो इज अल अबाउट मोटिफ. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज त्यसलाई सब्स्क्राइब गर्नुहोस्, लाइक, शेयर अनि कमेन्ट पनि गरिदिनुहोस्. ओके गाइज, सो अब हामी भिडियो स्टार्ट गरौँ. ओके गाइज, एज यु क्यान सी इन द स्क्रिन, तपाईँको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ. यहाँ मैले डेफिनेसन दिएको छु मोटिफको बारेमा. वाट इज मोटिफ? Objects that are big in size and is in limited place around the fabric is called motif. मोटिफ भनेको चाहिँ के रहेछ भन्दा चाहिँ जुन चाहिँ तपाईँको फ्याब्रिक हुन्छ, टी सर्ट होस् अथवा कुनै पनि लुगा होस्, यदि त्यसमा बिचमा एकदम सेन्टरमा जुन चाहिँ एउटा प्रिन्ट हुन्छ, एउटा मात्रै प्रिन्ट भएकोलाई चाहिँ हामी त्यसलाई चाहिँ मोटिफ भन्छौँ. ओके, कुनै किसिमको पनि यदि तपाईँकोमा त्यो टी सर्टमा तपाईँको प्रिन्ट छ भने त्यसलाई हामी मोटिफ भन्छौँ. ओके, यसको टाइप्स पनि म तपाईँलाई भन्छु. यसमा पनि डिफ्रेन्ट टाइप्सहरू छ मोटिफको पनि. ओके, सो त्यो मोटिफको टाइप्सहरू के छ भन्दा तपाईँले हेर्न सक्नुहुनेछ गाइज. सो मोटिफको टाइप्सहरू चाहिँ एनिमल मोटिफ, फ्लोरल मोटिफ, कार्टुन मोटिफ, होराइजन्टल, भर्टिकल, चेक, पोल्का डट, यो सबै मोटिफको टाइप्सहरू हो. ओके, एनिमल मोटिफमा तपाईँलाई पहिला पनि एनिमल प्रिन्ट काइन्ड अफ यो त होइन. एनिमल मोटिफमा चाहिँ एउटा एनिमलको नक्सा हुन्छ. ओके, कुनै पनि एनिमलको एउटा नक्सा हुनसक्छ. फ्लोरलमा फुलको नक्सा, कार्टुनमा कार्टुनको नक्सा होइन, होराइजन्टलमा होराइजन्टल खालके मतलब त्यस्तै टाइपको एउटा केही सिम्बल हुनसक्छ. भर्टिकल सिम्बल, चेक, पोल्का डट, यो सबै हुन्छ गाइज. ओके, सो ओके गाइज, सो आजको भिडियो इज अल अबाउट दिस. आई होप तपाईँले बुझ्नुभयो होला. बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्. ओके, तपाईँको कुनै डाउट, कुनै क्वेसन्स छ भने मलाई प्लिज कमेन्ट डाउन गरेर मलाई सोध्नुहोस्. आई एम रेडी टु गिभ यु आन्सर्स. ओके, सो थ्याङ्क यू फर वाचिङ एन्ड थ्याङ्क यू फर यर लभ एन्ड सपोर्ट. फेरि पनि म भन्छु, यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्. तपाईँले मेरो च्यानलमा यस्तो कन्टेन्टहरू पाउनुहुन्छ. ओके गाइज, सो वन्स अगेन थ्याङ्क यू guys. Okay, see you in my next video. Okay guys, stay safe, stay home, stay blessed. Okay guys, bye.